प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा प्रमुख दलका नेताहरूले एक अर्कालाई आरोप प्रत्यारोप गरेका छन्। न्यायालयमा देखिएको विवादले मुलुकलाई अस्थिरतातर्फ लैजाने चिन्ता प्रमुख दलका नेताहरूले गरेका छन्। बिहिबार संसद बैठकबाट निस्कने क्रममा नेताहरूले न्यायालयको विवाददेखि समसामयिक विषयमा प्रतिक्रिया दिएका हुन्। पहिलो कुरो त हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन पछि संविधान सभाबाट जुन संविधान बनायौँ त्यस क्रममा हामीले राज्यका जुन स्थायी अङ्ग हुन्छन्, न्यायालय, ब्युरोक्रेसी, सुरक्षा अङ्ग, तिनीहरूमा पर्याप्त रूपान्तरण परिवर्तन हामीले गर्न सकेनौँ। त्यो कारणले गर्दा न्यायाधीशका नियुक्तिदेखि लिएर सबै प्रक्रियाहरू त्रुटिपूर्ण छन्, भागभण्डामा यी चल्छन्। त्यसले गर्दाखेरि न्यायालयको चाहिँ एउटा प्रतिष्ठा पहिलेदेखि नै आघात पर्दै आएकै थियो। अहिले न्यायालयभित्रैबाट यस्तो प्रकारको विवाद आउनु लोकतन्त्रको निम्ति शोभनीय होइन, यो गम्भीर अनिष्टको सङ्केत हो। त्यसले हाम्रो एउटा स्पष्ट बनाएर मेरो निजी धारणा पनि के छ भने यसको निरूपण उहाँहरूले न्यायालयभित्रैबाट उहाँले गर्नु सबभन्दा राम्रो हुन्छ। उहाँले गर्न सक्नु भएन भने त फेरि व्यवस्थापिकाले आफूले गर्ने काम त गर्छ। प्रत्येक चिजलाई दलीय स्वार्थको आँखाबाट हेर्ने कुरा बेठिक छ। खास गरी केपी शर्मा ओलीजीले अत्यन्त प्रतिशोधपूर्ण ढङ्गले निरन्तर यो संसद पुनर्स्थापना नै बेठिक थियो जुन भनिराख्नु भएको छ, जबकि संसद विघटन नै असंवैधानिक थियो। त्यो त उहाँले त गर्नै हुँदैन थियो। त्यसैले त्यो कुराको प्रतिशोधको रूपमा उहाँले अदालततिर तेर्साइराख्नु भएको छ। अदालतले त व्यक्तिमा हामी नजाउँ कसले कसो के भूमिका रह्यो व्यक्तिको कुरा भएन, तर अदालतले दुई पटकसँग असंवैधानिक ढङ्गले विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गरेर ठिक गरेको हो, त्यो मुद्दा नै होइन। तर चाहिँ न्यायालयको भित्र न्याय सम्पादन गर्ने क्रममा जुन विवादहरू उठेको छ त्यो फरक प्रसङ्ग हो। त्यसैले केपीजीले यसमा चाहिँ पानी धमिल्याएर माछा मार्ने कोसिस नगर्दा राम्रो हो। पनि जटिलता आएका छन्, जलवायु परिवर्तनका मुद्दाहरू छन्, हरेक जनप्रतिनिधिहरूका आफ्ना निर्वाचन क्षेत्रसँग जुडेका विषयहरू छन्, जनगणना हुँदैछ, लिम्पियाझुरा लिपुलेकको कालापानी क्षेत्रको इस्युहरू छ, महत्त्वपूर्ण चाडपर्वहरूको बिचमा छौँ हामीहरू। जनताले एक ढङ्गले चाहिँ सुरक्षा खोजेको हुन्छ, सुविधा खोजेको हुन्छ। कोरोनाको जो महामारीबाट अझै निक्लिएको छैन। त यस्तो खालको बेलामा चाहिँ संसद चाहिँ सरकारको पनि थलो हो र प्रतिपक्षको पनि थलो हो। अहिले चाहिँ जुन ढङ्गले प्रतिपक्षले लगातार अवरोध गरिराखेको छ, अब उहाँहरूको कारणले गर्दाखेरि नै चाहिँ यो सहजतापूर्वक अगाडि बढ्न सकेको छैन। उहाँहरूले पनि अलिकति पुनर्विचार गर्नुपर्ने हो। अब घटनाक्रम नयाँ ठाउँमा पुगिसक्यो होइन, अनि पुरानै कुरा गरेर चाहिँ जान सक्दैन। अब एउटा समयमा संसद विघटन गरेर जान खोज्नु भएको थियो। त्यो आन्दोलनले न्यायमूर्तिहरूको कारणले गर्दाखेरि त्यो सम्भव भएन र चाहिँ त्यो चाहिँ वास्तवमा पुनर्स्थापना भयो। आफ्नो मुद्दालाई चाहिँ अर्को ढङ्गले चाहिँ संसद नै कार्यकारी हुन नदिने ढङ्गले जसरी काम भएको छ त्यो देशको लागि जनताको कोणबाट पनि यो चाहिँ एकदमै दुःखद कुराभित्र पर्दछ। अब यो अहिले पार्टीहरूको कोण संवादको पनि आवश्यकता छ, सभामुखको पहलको पनि आवश्यकता छ होइन हामीले हेर्दाखेरि। र तपाईँहरूले भनेको जस्तो चाहिँ जनप्रतिनिधिहरूको कोणबाट पनि भूमिकाको आवश्यकता छ। अब भर्खर खुलेको छ, फेरि अहिले 29 गतेतिर चाहिँ आएको छ आजको सूचनाको दिनमा। यो हाम्रो पनि छुट्टा छुट्टै पहल पुगेको छैन। सांसदहरूका फोरमहरू पनि यो कोणबाट क्रियाशील हुन जरुरी छ। अलिकति अब संसदको विघटन पछिको स्थितिमा एउटा ध्रुवीकरण जस्तो भयो। त्यसले गर्दाखेरि पनि चाहिँ एकअर्काको बिचमा संवाद पहल नभएको, समितिहरू छन् त्यहाँबाट पनि एक ढङ्गको चाहिँ पहल गर्नुपर्ने हाम्रा पनि कमीहरू छन्। तर मूल रूपमा यतिखेर यो लगातार नाराबाजी गरेर अधिवेशन चल्न नदिएर यो घाटा प्रतिपक्षलाई नै हुन्छ भन्ने मलाई लाग्छ। एउटा कुरा के हो भने यो हरेक राजनीतिक दलको नेतृत्वको असक्षमता प्रदर्शित गरिरहेछ। किनकि विगत 30 वर्षदेखि यो देश अगाडि नबढ्नुको कारण के भने सेम व्यक्ति सेम नेतृत्व हरेक पार्टीमा कब्जा गरेर बस्छ। सेम व्यक्ति उलटपलट गरेर पार्टी अध्यक्ष हुने या प्रधानमन्त्री हुने,
त्यसले देश कहीँ पनि पुग्दैन। किनकि तपाईँ अहिले भन्नुहुन्छ अन्त हुँदैछ, आज विगत 2 सालदेखि संसदमा कुनै विधेयक पास हुन सकेका छैन। संसदमा जनताको जनसरोकारको विषयहरू पनि अगाडि बढ्न सकेका छैन, चर्चा हुन सकेका छैन छलफल विषयमा। म तेस्रो कार्यकाल मेरो संसदमा हो, यति कमजोर र निरीह संसद कहिले पनि थिएन। किनकि हामी जुन जनताको जनप्रतिनिधि छौँ, जनताको जुन कुरा लिएर यहाँ जुन संवाद गर्ने, त्यसमा छलफल गर्ने, निर्णय गर्ने, कानुन बनाउने जनताको चाहनाअनुसार त्यो हामी बनाउन सकेन। त्यसको दोषको भागीदार हामी पनि, व्यक्तिगत रूपमा म पनि त्यसलाई ठान्छु। तर यसको समग्र साँच्चै जिम्मेवार राजनीतिक दलका नेतृत्वहरू हुन्, चाहे जुनसुकै राजनीतिक दलका हुन्। यो पटक किन यसरी अन्त्य गरियो? अब यो न्यायालयको विवाद सरम उत्कर्षमा होइन, न्यायालयको विवाद होइन, यो सङ्गत यो प्रवृत्ति र परम्परा हो। साथसाथै के भने यो संसदलाई हरेक सरकार पार्टीले प्रधानमन्त्री बनाउने थलोको रूपमा लिए। प्रधानमन्त्री बनिसकेपछि कुनै पनि सरकारलाई संसद चाहिँदैन। विगतको सरकारलाई पनि त्यही भयो, अहिलेको सरकारलाई पनि त्यही छ कि सरकार बन्नलाई एक थान संसद चाहियो। सरकार बनिसकेपछि सरकार चलिरहन्छन्, अध्यादेश जारी भइरहेछन्, अध्यादेशको मुलुक भइरहेछन् र संसद नचल्ने, विधेयक नपास हुने, चाहे निजामती सेवा विधेयक हो, चाहे नागरिकता विधेयक हुन्, जनताको सरोकारको थुप्रै विधेयक 35वटा विधेयक संसद सचिवालय संसदमा दर्ता भएर त्यतिकै अल्पत्र छन्। त्यस कारणले यो मुलुक अराजकतातिर जाने दिशाको एउटा सुरुवात देखिन्छ। जब जनप्रतिनिधिले मूलक संस्थाहरू काम गर्न छोड्छ, आफ्नो दायित्व र भूमिका निर्वाह गर्न छोड्छ, त्यसपछि देशमा मुलुकमा अस्थिरता, अराजकता निम्ति खतरा पर्छ। हैन, शक्ति पृथकीकरणको सिद्धान्तमा चलेको राज्यमा, राज्य प्रणालीमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका 3 छुट्टै स्वतन्त्र अङ्ग हुन्। व्यवस्थापिका राजनैतिक वाद विवाद गर्ने थलो हो, त्यसबाट निस्केको निष्कर्षलाई कार्यान्वयन गर्ने कार्यपालिका हो भने न्यायपालिका चाहिँ कार्यपालिका र व्यवस्थापिकाका बीचमा भएको द्वन्द्वलाई समेत निवारण गर्ने तटस्थ, निष्पक्ष र प्रतिष्ठित निकाय अथवा अङ्ग भएको हुनाले त्यो अङ्गभित्र रहेका व्यक्तिहरूका बारेमा उनीहरूको आचरण, व्यवहार, कार्यशैली, भूमिकाका बारेमा बाहिर आम जनताका बीचमा प्रश्न उठ्यो र त्यो प्रश्न फैलिँदै गएर अब कानुनविदहरूका बीचमा, राजनीतिक विश्लेषकहरूका बीचमा र सत्ताको नजिकै रहेका राजनीतिक दलहरूका बीचमा पनि ती टिप्पणी चाहिँ फैलिँदै त्यहाँ पुगिसकेपछि अब यसको निवारण गर्ने जिम्मा जहाँबाट प्रश्न उठ्यो, जहाँबाट चर्चा प्रारम्भ भयो, त्यो भनेको न्यायपालिकाका प्रमुख अथवा सर्वोच्च अदालतका प्रधान न्यायाधीश बाट नै यो सबै कुराको निकास दिनुपर्छ, निस्किनुपर्छ र त्यसका लागि प्रधान न्यायाधीश मात्रै पनि एक्लै उहाँ होइन भने सर्वोच्च अदालतका सबै न्यायाधीशहरू बसेर न्यायपालिकाको गरिमा जोगाउनका लागि उहाँहरूले थप विशेष भूमिका खेल्नुपर्छ भन्ने उहाँले राजीनामा दिनु भएन भने के गर्नुहुन्छ? तपाईले भनेको कुरा त न्यायालयभित्र त्यो छ, सबै न्यायाधीशहरू उहाँको विपक्षमा क्रान्तिकारी ढङ्गबाट होइन। अब बाँकी होइन, विधिगत ढङ्गले आएको हो, विधिगत ढङ्गले जान्छु यसै छ उहाँको भनाइ होइन। उहाँको आफ्नो ठाउँमा भनाइ होला, उहाँ चाहिँ संविधानको पालना पनि गराउने, संविधानको रक्षक पनि, व्याख्याता पनि भएको हुनाले उहाँले त्यो भन्नु अस्वाभाविक होइन। तर न्यायपालिकाभित्रबाट उठेको प्रश्नलाई एक प्रधान न्यायाधीश वा एक न्यायाधीशको विषय मात्रै बनेन, यो सिङ्गो न्यायपालिकाको विषय बनेको हुनाले सिङ्गो न्यायपालिका बसेर न्यायपालिकाको प्रतिष्ठा जोगाउने विषयमा, न्यायपालिकाप्रतिको जनविश्वासलाई कायम राख्ने कुरामा संयुक्त रूपले उहाँहरूले भूमिका खेल्नु पर्यो। यहाँ त के रह्यो भने ट्रेड युनियन जस्तो अथवा कुनै एउटा चाहिँ सरकारी कार्यालयमा जस्तो हाकिम मन नपरेको विषय उठाएको जस्तो गरी जसरी बाहिर आयो, यति हलुका गरी बाँकी न्यायाधीशहरू पनि आउनु हुँदैन थियो भन्ने मेरो व्यक्तिगत धारणा हो। होइन, भाग दिएको पनि होइन भन्नुभएको छ, भाग मागेको पनि होइन भन्नुभएको छ र यो विषय अहिले प्रधान विषय बनेन। यो अहिले के भयो भने संसदीय व्यवस्थामा होइन, संसदीय व्यवस्थामा मन्त्री परिषद नियुक्ति गर्ने कुरा अथवा मन्त्री परिषद बनाउने कुरा चाहिँ प्रधानमन्त्रीको स्वविवेकीय निजी अधिकार हो। त्यो निजी अधिकारमा कसलाई मन्त्री बनाउनु भयो, को मन्त्री बनाउनु भयो, कसले भनेर बनाउनु भयो भन्ने यी गौण विषय हो। यो संवैधानिक प्रश्न पनि होइन, यो कानुनी प्रश्न पनि होइन र यो राजनीतिक प्रश्न पनि होइन। यो नैतिकताको प्रश्न हो। त्यो नैतिकता भनेको व्यक्तिसँग निहित हुने भएको हुनाले यो दलसँग वा व्यवस्थापिकासँग वा अन्य कुरासँग नजोडिएर न्यायपालिकाका जुन न्यायाधीशले यो भूमिका गर्नुभयो वा गर्नु भएन, गर्नुभएको हो भने पनि उहाँले नै यसको निकास दिनुपर्छ। अब अदालतको बारेमा स्वयं प्रधान न्यायाधीश सहित संलग्न रहेको हरिकृष्ण कार्कीको अध्यक्षतामा जुन एउटा उहाँहरूले
छानबिन समिति भनौँ अथवा आयोग जुन बनाउनु भएको थियो र त्यसले दिएका धेरै महत्त्वपूर्ण सुझावहरू छन्। मैले त स्ट्रङली सदनमा पनि यो कुराहरू उठाएको छु, किनभने पेशी तोक्ने बेलादेखि नै न अटोमेसनमा जान सक्यो, न गोला प्रथा प्रणालीलाई स्वीकार गर्न सकियो। प्रधान न्यायाधीशहरूले सर्वोच्चमा र मुख्य न्यायाधीशहरूले विशेष अदालतमा मुद्दा अनुसारका न्यायाधीशहरू तोक्ने र त्यहाँभित्र अनेक सेटिङ गर्ने खालका प्रवृत्तिहरू स्वयं अदालतले उजागर गरेको छ। त्यसमा विभिन्न खालका बिचौलियाहरूको व्याख्या उसैले गरेको छ। पूर्व प्रधान न्यायाधीशदेखि लिएर अनेक खालका चिजहरूको त्यहाँ व्याख्या गरिएको छ। अब सर्वोच्च अदालतको नेतृत्व कसले गर्ने, अहिलेको प्रधान न्यायाधीशले गरेको चाहिँ ठिक, यस पछाडि आउने चाहिँ एकदम दुधले नुहाएको अहिले चाहिँ बेठिक भन्ने ढङ्गले बहस गर्न खोजेको छ। मलाई लाग्छ यसलाई व्यक्तिगत ढङ्गले भन्दा पनि यसलाई प्रवृत्तिगत ढङ्गले र यसलाई एउटा कुनै व्यक्तिमा केन्द्रित गर्ने भन्दा पनि यसलाई नीतिगत ढङ्गले सुधार गर्ने कुरामा जानुपर्छ। अब प्रधान न्यायाधीशको राजीनामा मागेर अहिले देखिएका अदालतभित्रका विसङ्गतिहरू विकृतिहरूलाई चाहिँ हल गर्न सकिन्छ भन्ने एउटा कोणबाट जुन कुरा उठिरहेको छ त्यो कुरामा चाहिँ हामी चाहिँ कन्भिन्स छैनौँ। तर अब न्यायालयको नेतृत्व गरेको एकजना व्यक्तिले मन्त्रीमण्डलमा भाग माग्नु भनेको एउटा तपाईँकै पार्टीका नेताले भन्नुभएको थियो मलाई लक्ष्मण रेखा जुन हुन्छ यो दुईटा स्वायत्त संस्थाको बिचमा त्यो नाग्नु हुँदैन, त्यो रेखा त नागियो नि। अब यो एउटा पुरानो उखान छ नि, को मर्यो भन्दा पनि काल पल्क्यो भने जस्तो। जतिखेर परामादेश मार्फत नेकपा एमालेको सरकारलाई सत्याच्युत गरिएको थियो र हामीले यी तमाम आशंकाहरूलाई त्यतिखेर पनि प्रकट गरेका थियौँ। त्यतिखेर यी विषयहरू हामीले उठाइरहँदा स्वतन्त्र न्यायपालिकामाथि हामीले धावा बोलेको लगायतका गम्भीर आरोपहरू हामीमाथि लाग्यो। अब अहिले यो विषयमा चाहिँ एक खालको साझा सहमति भएको जस्तो बुझ्छु म। त्यसो भएको हुनाले मैले चाहिँ यसलाई खुद्रामा समस्या हल गर्ने भन्दा पनि यसलाई होलसेलमा हल गर्ने उपाय जानुपर्छ। ठिक छ, न्यायाधीशको नियुक्ति, प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा संवैधानिक परिषददेखि लिएर संसदीय सुनाइसम्मका प्रक्रिया पार गर्दाखेरि राजनीतिक प्रस्ताव अथवा राजनीतिक गन्ध आएका छन् भने त्यसलाई हटाउने विधि के हो? संविधानै संशोधन गर्नुपर्ने हो कि नयाँ कानुन बनाउनु पर्ने हो कि? त्यस पछाडि स्वतन्त्र न्यायपालिका र राज्यका 3 अङ्गमध्ये एउटा अङ्गको शक्ति पृथकीकरणको सिद्धान्त र न्यायालयको निष्पक्षतालाई ध्यान दिने कुरामा कसले के गर्नुपर्ने हो, कुन कुन दलले के गर्नुपर्ने यो कुरालाई पनि ध्यान दिनुपर्छ। र मूलतः राजनीति चाहिँ न्यायालयभित्र छिर्यो, राजनीतिक आग्रह त्यहाँ देखिने, सेटिङ देखिने र न्यायाधीशहरूले चाहिँ नि मन्त्रीमा भाग खोज्ने, राजदूतमा भाग खोज्ने, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा समेत भाग खोजेको कुरा आएको छ होइन। यो चाहिँ निकै गम्भीर कुरा हो। यसले सिङ्गो लोकतन्त्रमाथि धावा बोल्छ, हाम्रो संवैधानिक पद्धति नै समाप्त हुने दिशामा जान्छ। त्यसो भएको हुनाले यो समग्र प्रक्रियामा एउटा साझा धारणा बनाउनको निमित्त सरकारको पहलमा एउटा सर्वदलीय खालको छलफल र बैठक गर्दा पनि हुन्छ जस्तो लाग्छ। त्यो सम्मानित पदमा बसेका व्यक्तिले यसको सुरुवात फेरि तपाईँहरूकै सरकारको पालामा भयो भन्ने छ। यो संवैधानिक आयोगहरूमा भाग मागेको होइन, भाग पाए, यहाँ त धन्न राजीनामा गर्नु पर्यो, जनदबाब अलि बढी भएर, तपाईँहरूको दबाब त कमै छ, तपाईँले त अझै राजीनामा समाधान होइन भन्नुभयो, जनदबाब अलिकति बढी भएर राजीनामासम्म गरे, तर तपाईँहरूले नै सुरुवात गर्नुभयो भन्ने छ नि यो भाग दिने कुरा परम्परा। अब हामी संविधान निर्माण पछाडिको सरकार निर्माणको अनुभव लिइरहँदा हामीले 2-3टा कुरामा अलि इमोसनल ढङ्गले कानुन बनायौँ भन्ने लाग्छ मलाई। एउटा संवैधानिक परिषदको कोरम पुग्ने व्यवस्थालाई जुन ढङ्गले हामीले व्यवस्था गऱ्यौँ यसको भावना चाहिँ नि सबै दलको र संवैधानिक निकायका सबैको सहयोग लिउँ भन्ने थियो। अब त्यसमा प्रमुख प्रतिपक्ष दल र सभामुख र राष्ट्रिय सभाको एउटा सदस्य असहमत हुँदा साथै संवैधानिक नियुक्तिहरू कहिले पनि गर्न नसकिने अनि सम्पूर्ण संवैधानिक आयोगका पदहरू रिक्त हुने, न्यायाधीशहरू निर्माण गर्ने प्रक्रिया रिक्त हुने, यो खालको एउटा अक्रमण्यताको स्थितिमा पुगेको सन्दर्भमा अध्यादेश ल्याएर संवैधानिक परिषदको कोरम पनि 51% पुग्ने फैसला त्यतिखेर केपी ओली सरकारले गर्यो होइन। अब यो ठिक गर्यो कि बेठिक गर्यो इतिहासले समीक्षा गर्छ। अब मलाई लाग्छ यो कुरालाई सच्याउने मोडलमा गएर अघिल्ला संवैधानिक परिषदका निर्णयहरूलाई अदालतले उल्टाइदियो भने पनि अब संवैधानिक परिषद त फेरि बस्दैन, किनभने नजिर त कङ्ग्रेसले नै सुरु गरेको छ। अब हामी र राष्ट्रिय सभाको अध्यक्षज्यू त्यहाँ नजासाथ प्रमुख प्रतिपक्ष दलको नेता र राष्ट्रिय सभा अध्यक्ष जानु भने फेरि कोरम पुग्दैन, फेरि उहाँले अध्यादेश ल्याउनु पर्ने स्थिति हुन्छ भनेपछि हामीले जे कुरा उठाएका छौँ त्यो त पुनरावृत्ति भयो नि त। अब अध्यादेशका सन्दर्भमा पनि हिजो राजनीतिक स्थिरताको लागि हामीले केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुग्नुपर्ने कुरालाई दल विभाजनमा ग्यारेन्टी गऱ्यौँ होइन। पछि त्यो कुरा चाहिँ नि अलि बढी नै गरिरहेछ भन्ने अनुभूति गरेर हामीले 2टा मध्ये एउटामा 40% गऱ्यौँ। त्यो कुरामा उहाँले निकै चर्को विरोध गर्नुभयो, तर अहिले त उहाँहरू त 2टा मध्ये एउटामा 20%मा झार्नु भनेपछि यी विषयहरू चाहिँ हामीले मलाई पर्दाखेरि चाहिँ खुसी, अरूलाई पर्दा चाहिँ बेखुसी हुने ढङ्गले भन्दा पनि गम्भीर ढङ्गले समीक्षा गरेर जानुपर्छ। होइन, जहाँ व्यथिति छ त्यहाँ व्यथितिलाई रोक्नका लागि अनि त्यसै कानुनले जे भन्छ कानुन अनुसार अनि त्यसै हामी अगाडि बढ्नुपर्छ।
र न्यायालयमा न्यायालयमा जे त्यहाँ न्यायका लागि न्यायालयभित्र जुन खोजी भइरहेछ योभन्दा विडम्बना अरू केही पनि हुन सक्दैन। न्याय दिने न्याय सम्पादन गर्नेहरूकै ठाउँबाट जुन ढङ्गको अनि त्यसपछि यो अराजकता अनि यो बाहिर देखिरहेको छ अनि यसले अनि त्यसपछि मुलुक कता जाँदैछ भन्ने एउटा यसले पनि गम्भीर बनाएको छ र संसद पनि नियमित हुनुपर्छ र संसदभित्र यस्ता खालका सबै चिजहरूलाई अनि त्यसपछि जनताका जनप्रतिनिधिहरूको ठाउँबाट यसलाई नियन्त्रण गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। तुरुन्त यदि अनि त्यसको बारेमा संसदले एउटा छानबिन समिति बनाएर अनि यसलाई अनि त्यसपछि छिटोभन्दा छिटो एउटा त्यो पनि गर्नुपर्छ। यसमा किन भन्दा जहाँ अनि त्यसपछि न्याय दिने ठाउँमा नै अनि न्याय नै उल्लङ्घन हुने स्थिति भयो भनेदेखि त्यहीँभित्र विकृति भयो भनेदेखि अनि जुन हाम्रो संविधानलाई कुल्चिने काम भयो भनेदेखि अनि जसले कुल्चिनेहरूलाई कारवाही हुनुपर्छ। होइन पर्सेन्टेजको कुरा होइन, यो त तपाईँको अनि त्यसपछि तपाईँको संविधानको कुरा हो, कानुनको कुरा हो, अनि व्यवस्थाको कुरा हो, प्रणालीको कुरा हो, अनि कसै मुलुक कतातिर लैजाने भन्ने कुरा हो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले मुलुक अनि गयो कि गएन अनि यो महत्त्व विषय भनेको यो हो। त्यसैले गर्दा अनि आफ्नो ठाउँबाट अनि हामीले के अरे आफ्ना परिभाषित अनि कामलाई सम्पादन गऱ्यौँ कि गरेन भन्ने कुरा यति बेलाको के अरे महत्त्वपूर्ण कुरा हो। अनि त्यसो भएको हुनाले यहाँ कसको पर्सेन्टेज कति भन्ने भन्दा पनि पर्सेन्टेज त तपाईँको त्यति मान्छे नै चाहिँदैन, सांसद धेरैजना चाहिँदैन महाभियोग लाउनको लागि। यो महाभियोगको समाधान यो होइन, किनभने यसमा जुन अहिले जसरी सरकार बन्यो त्यो सरकार बनेको तरिका पनि अवैधानिक थियो र यसमा चाहिँ सरकार पनि जो सरकारको नेतृत्व अहिले छ नेतृत्व पनि जिम्मेवार छ र अब यसमा न्यायालय त जिम्मेवार हुने नै भयो। यो दुईटै पक्षबाट हामीले चाहिँ समीक्षा गर्नुपर्छ र यसै अनुसारको हामीले अगाडि